नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने जसपा नेपालको निर्णयले कांग्रेस र एमालेलाई ठूलै झट्का। उपेन्द्र यादवले बदला लिएको हो कि मोलमलाई नमिलेको नतिजा। सरकारबाट विमान नियमावली स्वीकृत। एसियाली विकास बैंकले दिने इमर्जेन्सी रेस्पोन्स प्रोजेक्टको लागि करिब पाउने 28 करोड अनुदान स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। पूर्ण समानुपाती निर्वाचन प्रणाली लागू गर्नुपर्नेमा विज्ञहरूको जोड। घरबार बेचेर ऋण लिएर निर्वाचन जितेका सांसदले कसरी जनताको सेवा गर्न सक्छन् भन्ने प्रश्न। सत्ता पक्ष र प्रतिपक्षदेखि आम नागरिकहरू सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विपक्षमा उत्रिए। के गर्छ 2/3 नजिकको सरकार भन्नेमा मुख्य सरोकार। नसर्ने रोग पहिचान र समयमै उपचारका लागि भन्दै सरकारले 1 महिना निशुल्क परीक्षण अभियान सुरु गर्दै 30 वर्ष माथिका करिब 1 करोड नागरिक समेट्ने लक्ष्य। अस्ट्रेलियाका अनुसन्धानकर्ताहरूले गरे बाल क्यान्सरको नयाँ उपचार विकास। इन्जिनियर्ड इम्युन सेलको प्रयोग गरी घातक बाल क्यान्सरको उपचार गर्न सकिने। र भ्रष्टाचारको आरोपमा बंगलादेशकी क्रिकेटर सोहेली अख्तरलाई आईसीसीले लगाए 5 वर्षको प्रतिबन्ध। भ्रष्टाचारको आरोपमा प्रतिबन्धमा पर्ने पहिलो महिला क्रिकेटर। अब समाचार विस्तारमा। केही सातादेखि राजनीतिको केन्द्रमा रहेका जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ कांग्रेस र एमालेलाई ठूलै झड्का दिएका छन्। सत्तापक्षमै रहे पनि जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेपछि सत्तारूढ कांग्रेस र एमालेलाई ठूलै झड्का लागेको छ। 2/3 नजिकको सत्ता गठबन्धनलाई उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट नराम्रो आघात पुगेको छ। मंगलबार बसेको संसदीय दलको बैठकबाट जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसकिने निर्णय गरेपछि यो तुहिने निश्चित प्राय भएको छ। भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा नभएको, राष्ट्रलाई ठूलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै स्वीकार गर्न नसकिने जसपा नेपालले भनेको छ। उपेन्द्रलाई मनाउनकै लागि संसदको कार्यसूची बाट अध्यादेशहरू हटाइयो। यो बीचमा सरकारको तर्फबाट उपेन्द्रलाई मनाउने प्रयास अन्ततः विफल भएको छ। यसबीच प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले निकै प्रयास गरे। अध्यक्ष यादवले भने कुनै प्रश्न जवाफ नदिई पार्टीमा छलफल गरेर निर्णय लिने जवाफ दिए। त्यसपछि सत्ता बार्गेनिङ चलेको स्वाभाविक चर्चा पनि चल्यो। उपेन्द्रसँगको मोलमोलाइकै आधारमा कांग्रेस एमाले नेताहरूले गरेको अध्यादेश पारित हुने सार्वजनिक दाबी खण्डित हुने गरी जसपा नेपालले निर्णय गर्यो। जसपा नेपालको निर्णयले भूमि सम्बन्धी अध्यादेश पारित नहुने पक्का भएको छ। सत्तारूढमै रहेर पनि जसपा नेपालले सरकारको प्रतिष्ठासँग जोडिएको अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको हो। चर्को सार्वजनिक आलोचनाको बावजुद प्रधानमन्त्री केपी शर्मा ओलीले गत 26 पुसमा ल्याएका अध्यादेशहरू जसपा नेपालकै कारण अड्किने अवस्था बन्नुमा राष्ट्रिय सभाको समीकरणको कारण हो। राष्ट्रिय सभामा जसपा नेपालको जम्मा 3 सीट छ, तर यो सीट अलग गर्दा सरकारको पक्षमा बहुमत पुग्दैन। 59 सदस्य रहेको राष्ट्रिय सभामा कांग्रेससँग 16, एमालेसँग 11 र लोसपासँग 1 गरी 28 सांसद मात्र छन्। उपेन्द्र यादवले राष्ट्रिय सभाको यही अप्ठ्यारोमा आफ्नो अडान लिएको हुन सक्छ। कांग्रेस एमालेका कतिपय नेताहरूले मध्य प्रदेशको मुख्यमन्त्री र संघीय सरकारका मन्त्री पदसँग उपेन्द्रले अडान नछाडेको पनि भनिरहेका छन्। अहिलेकै राजनैतिक समीकरण हेर्दा पनि उपेन्द्र अपमान सहेरै वर्तमान सरकारलाई समर्थन दिइरहेको भन्न
भन्न सकिन्छ। 8 महिना अगाडि गत 23 वैशाखमा मात्र पार्टी विभाजनको शिकार भएका उपेन्द्र यादवले समयमै राम्रो बदला लिएको विश्लेषण पनि हुन थालेको छ। त्यसबेला प्रचण्ड प्रधानमन्त्री थिए भने त्यही मन्त्री परिषदमा उपेन्द्र यादव उपप्रधान एवं स्वास्थ्य मन्त्री थिए। मन्त्रीकै हैसियतमा उपेन्द्र अमेरिका हुँदा जसपा नेपाल फुट्यो। 7 सांसद लिएर अशोक राईले पार्टी फुटाउँदा सरकारको साथ रहेको स्पष्ट नै छ। 2 जेठमा सर्वोच्च अदालतले दल विभाजन यथास्थितिमा राख्न दिएको आदेश अहिलेसम्म कायमै छ। जसपा नेपाल फुटेको 2 महिना नबित्दै सरकार ढल्यो। ओलीलाई प्रधानमन्त्री बनाउने गरी कांग्रेस एमाले बीच 17 असारमा 7 बुँदे सहमति जुट्यो। अप्ठ्यारोमा परेका उपेन्द्र बाध्य भएरै सरकारलाई समर्थन गरे। ठूलै अपमान सहेर अशोक राई सँगसँगै उपेन्द्र पनि सत्तारूढ बने। तर उपेन्द्रको मध्य प्रदेशमा भएकै मुख्यमन्त्री गुमिसकेको थियो। अहिले उपेन्द्र यादवले आफ्नो पार्टीमाथि भइरहेको उपेक्षाको बदला भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिएर लिएका छन्। आफै मन्त्री रहेको सरकारले पार्टी विभाजन गरिदिनु र फुटेको पार्टी सँगसँगै सत्तारूढ भएर बस्नुको पीडा लुकाएर बसेका उपेन्द्रको झड्काले प्रतिष्ठामा आज पुगेर रन्थनिएको सत्तारूढ गठबन्धनको अब रणनीतिमाथि आम चासो बढेको छ। सरकारले बीमा नियमावली 2081 स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले बीमा नियमावली 2081 स्वीकृत गरेको हो। त्यस्तै सरकारले एसियाली विकास बैंकको एसिया पेसिफिक डिजास्टर रिस्पोन्स फन्ड 2024 फ्लड्स एन्ड ल्यान्डस्लाइड इमर्जेन्सी रिस्पोन्स प्रोजेक्टका लागि प्राप्त हुने करिब 27 करोड 73 लाख रुपियाँ अनुदान सहायता स्वीकार गरेको छ। बुधबार बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि आयोजनाको वित्तीय व्यवस्था सम्बन्धी पूर्व तयारी अगाडि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गर्ने 2081 माघ 29 गतेदेखि फागुन 2 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने 3rd एनुअल इनर्जी वीक विषय कार्यक्रममा माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीलाई सहभागी हुने स्वीकृति दिने, सजाय माफी मुल्तवी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 खारेज गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको उसको प्रस्तावको एउटा निर्णय छ। 2081 माघ 29 गतेदेखि फागुन 2 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने 3rd एनुअल इनर्जी वीक विषय कार्यक्रममा सहभागी हुन माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री दीपक खड्कालाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकै अर्को प्रस्तावमा निर्णय भएको छ। सरकारले सजाय माफी मुल्तवी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 खारेज गर्ने, नेपाल र युक्रेन बीच कूटनीतिक अफिसियल र सर्भिस राहदानी बाहेकलाई भिसा छुट दिने सम्बन्धी सम्झौता पत्र स्वीकृति गर्ने निर्णय पनि गरेको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा निर्वाचन विज्ञहरूले नेपाल जस्तो मुलुकमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न आवश्यक रहेको सुझाएका हुन्। नेपालको निर्वाचन बढीभन्दा बढी खर्चिलो भइरहेको उल्लेख गर्दै पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान आवश्यक रहेको उनीहरूले औल्याएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले वर्तमान निर्वाचन प्रणाली लोकतन्त्रको सुदृढीकरण कै लागि चुनौती बन्दै गएको तर्क गर्नुभयो। उहाँले घर बेचेर निर्वाचन जितेर आएको सांसदले कसरी जनताको सेवा गर्न सक्छ भन्दै प्रश्न समेत गर्नुभयो। समानुपातिक निर्वाचन प्रणाली जतिको पपुलर चाहिँ यो निर्वाचन प्रणाली छ। यो अत्यन्त महँगो निर्वाचन प्रणाली, अत्यन्त धेरैले चाहिँ मौका लिन सक्ने प्रणाली हो, तर पैसाले मौका लिने प्रणाली हो। यसकारणले चाहिँ अब यहाँ एक्लै लगेर कुरा गर्ने हो भने प्रत्येक सांसदले भन्नुहुन्छ हामीलाई चाहिँ एक्लै लगेर, तर सामूहिक रूपमा भन्नुहुन्न। त मैले यहाँलाई दोष लगाउन खोजेको होइन। यो चाहिँ आवश्यकतै त्यस्तै छ। त्यहाँ फिल्डमा गयो, गर्नु छ सेवा गर्नलाई चाहिँ त्यत्रो खर्च गरेर सेवा कसरी गर्न सक्ने हो। घरै बेचेर एकजनाले चाहिँ, मैले यो उदाहरण ल्याउने गर्छु, एकजना सांसद घर बेच्नुभयो, कम्पिटिसनमा सक्नु भएन, उहाँ मन्त्री बन्नुभयो, राज्य मन्त्री, तर दैवले अलि चाँडै लैदियो उहाँलाई।
पूर्व सचिव गोपीनाथ मैनालीले वर्तमान निर्वाचन प्रणाली निकै अस्वस्थ, पैसामुखी र प्रविधिमुखी हुँदै गएको बताउनुभयो। उहाँले निर्वाचन महँगो हुँदै गएको कारण महिला, दलित र जनजातिले निर्वाचनमा भाग लिन सक्ने स्थिति नै नरहेको उल्लेख गर्दै पुनरावलोकन गर्न जरुरी रहेको बताउनुभयो। 33% महिला सहभागी हुनुपर्ने स्पष्ट व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको मैनालीले औल्याउनुभयो। संविधानले अथवा विभिन्न क्षेत्रगत कानुनहरूले चाहिँ विभिन्न संस्थाहरूमा अथवा राजनीतिकै कुराहरू गर्दाखेरि चाहिँ 33% महिला उपस्थित गराउनुपर्छ भनेर चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेको छ। तर अहिले हेऱ्यौँ हामीले डाटाहरू सबै हेर्दाखेरि चाहिँ वास्तविक प्रतिनिधित्व 20% रहेछ, 33 होइन रहेछ। तर हजुर हामीले जहिले पनि 33 भनेर बोलिरहेका छौँ, किनभने त्यो कहिले डबल काउन्टेड हुँदछ। वडामा चाहिँ दलित महिला पनि छ, महिला पनि छ, त्यो चाहिँ दलितपट्टि पनि काउन्ट हुन्छ, महिलापट्टि पनि काउन्ट हुन्छ हजुर। यसले गर्दाखेरि चाहिँ अलिकति त्यो अवस्था छ। राजनीतिक दलको समावेशीकरणको कुरा धारा 269 को कुरा चाहिँ एकदमै जल्दो बल्दो हो। पूर्व प्रमुख निर्वाचन आयुक्त केशवराज भण्डारीले प्रवासमा रहेका 60 लाख नेपाली नागरिकले समेत निर्वाचनमा सहभागी हुन पाउने व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। अघि मतदाता नामावलीको कुरा गर्दा विदेशमा रहेका नेपालीको कुराहरू आयो। करिब 60 लाख नेपालीहरू चाहिँ अहिले विदेशमा श्रमिकको रूपमा चाहिँ काम गर्न गइरहेका छन्। अब उनीहरूको भोटिङ राइट्सहरू हामीले लिन सकेका छैनौँ। निर्वाचन आयोगले पनि त्यो विचार त गरेको, उनले पनि प्रस्ताव त गरे हो जस्तो लाग्छ होइन, अध्ययन गरे हो अघि त्यो पठाएको, तर त्यो लागू गर्न सकिया छैन। त्यो लागू गर्नु नसक्नुमा कुनै गाह्रो कुरो छैन के। समितिले बुधबार नेपालको विद्यमान निर्वाचन प्रणाली र यसका विकल्पहरूबारे विज्ञहरूसँग छलफल गरेको हो। भन्सार एजेन्ट नियुक्तिको प्रावधानलाई थप प्रभावकारी बनाउनु पर्नेमा सांसदले जोड दिएका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा सांसदले परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरू नियुक्ति गरे पनि त्यसको प्रतिफलप्रति सरकार स्पष्ट नरहेको भन्दै थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। सांसदले भन्सार एजेन्टबाट नेपालको राजस्वमा के फाइदा हुन्छ भन्ने प्रश्न गरे। भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप संशोधनकर्ता सदस्यहरूसँगको छलफलमा नेकपा एमाले सचेतक सुनिता बरालले परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरू नियुक्त गर्ने प्रावधान रहेको भए पनि यसलाई अझ व्यवस्थित गर्नुपर्ने माग गर्नुभयो। परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरूलाई निर्माण गर्ने, नियुक्त गर्ने जुन प्रावधान छ त्यसलाई थप प्रभावकारी बनाउने कुरामा ध्यान दिनुपर्छ होला यसले अझ बढी। तर भएका लाइसेन्स प्राप्त भन्सार एजेन्टहरूले काम कारबाहीमा परेका अप्ठ्याराहरूलाई पनि यो विधेयक मार्फत थप व्यवस्थित गरेर हामीसँग हुने गरेका अभ्यासमा भएका केही कमजोरीहरूलाई सच्याउने र भएका प्रतिनिधिहरूले उच्च मनोबलका साथ व्यावसायिक ढङ्गले आफ्नो काम कारबाही गर्ने वातावरण निर्माण गर्ने कुरामा चाहिँ यो विधेयक सफल रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भन्सारहरू प्रविधिसँग भन्सारका कर्मचारीहरू अपडेट भइरहनु पर्ने बताउनुभयो। उहाँले 5 वर्षमा सोचेका कुरा गरेर भन्सार अघि बढ्न नसक्ने धारणा राख्नुभयो। सिङ्गापुरबाट सफ्टवेयर किन्न खोज्दै गर्दाखेरि अनि भन्सारमा चाहिँ खोइ त सफ्टवेयर आएको कहिले आयो भनेर खोजियो, जबकि त्यहीँबाट त्यसमा वेबमा त्यसलाई अपलोड गरिसकेको थियो। भनेपछि हाम्रो भन्सारमा अझै पनि अब सफ्टवेयर चाहिँ बाक्सामा आउँछ भन्ने जस्तो सोध्छन्। सो यो रिभ्यू गर्नुपर्ने, अपडेट भइराख्नुपर्ने, किनकि त्यति फास्ट जाँदैछ होइन। हामीले भर्खर नै यो एआईकै केही सफ्टवेयरहरूको कुराहरू देख्यौँ। अमेरिका, चीन लगायत विभिन्न देशको वार भइराखेको छ, त्यसमा हरेक महिना अपडेट भइराखेको छ सफ्टवेयरहरू। अनि हामी चाहिँ 5 वर्षमा सोचौँला यसलाई भने जस्तो त्यसलाई चाहिँ पिरियोडिकल रिभ्यूलाई चाहिँ एकदमै स्ट्रिक्टली नै हरेक वर्ष यसलाई रिभ्यू गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सिंहदरबारमा बसेर सोचेको भन्दा भन्सारमा पुगेर हेर्दा विषयवस्तु फरक हुने गरेको भन्सारमा भएका व्यतिथिका अन्त्य गर्न विधेयक ल्याउनुपर्ने बताउनुभयो। व्यतिथिका कुराहरूदेखि लिएर
एउटा साइड व्यतीत छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्योगीहरूलाई दुःख पनि भइरहेछ। सो यसपल्ट हामीले यसको बिचमा एकदमै सूक्ष्म रेखा छ होइन, त्यसलाई चाहिँ समितिले पलाउनु पर्छ र संशोधनकर्ता मान्यज्यूहरूलाई चाहिँ म एकदम आभार व्यक्त गरेर यो उहाँहरू आज उपस्थित मान्य सदस्यहरू मात्र होइन कि अरू संशोधनकर्ता मान्यज्यूहरूको विषय जुन उहाँहरूले संशोधन राख्नु भएको छ त्यसलाई पनि दफावार छलफलमा लगेर हाम्रोपट्टि एउटा खाका बनाएर सम्बन्धित कानुन हाम्रो कानुन शाखा अथवा कानुन मन्त्रालय त्यो नबाजिने गरेर भन्सार विभागबाट चाहिँ अलिकति सापेक्ष चाहिँ बनाउनुपर्छ। नेकपा एमाले सांसद जुली कुमारी महतोले भन्सारको व्यवस्थापन, भन्सारमा हुने चुहावट रोक्ने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिनुभयो। कतिपय भन्सारहरूमा गएर पनि हेऱ्यौँ, सबै त भ्या छैन, अझ पनि सभापतिज्यूले देखाउने 1-2 ठाउँमा भन्नुभएको छ, त्यहाँ पनि हामी हेर्ने नै छौँ र त्यहाँको अस्तव्यस्तता र त्यहाँका व्यवस्थापनहरू, त्यहाँका चुहावटहरू, त्यहाँका त्यो दृश्यहरू हेरिराख्दाखेरि अब सायद यो विधेयक बनिराख्दा त्यो सबै सम्टिने गरी नै गर्नुपर्छ। त्यसमा मान्यज्यूहरू पनि र हाम्रा विभिन्न विभागबाट आउनुभएका कर्मचारीज्यूहरूले पनि यस कुरालाई चाहिँ मनन गर्नुपर्छ भन्ने। सांसदहरूले भन्सार एजेन्ट बनाइरहँदा सरकारले के पाएको छ भन्ने कुरा महत्त्वपूर्ण रहेको भन्दै भन्सार प्रतिनिधि र भन्सार एजेन्ट राख्दा राजस्वमा के उपलब्धि भएको छ भन्दै प्रश्न समेत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विरोध गर्नेमा सत्तारूढ नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ पनि उत्रिएको छ। विधेयकले अभिव्यक्ति स्वतन्त्रता बन्देज गर्ने भन्दै विरोध गर्नेहरूमा नेविसंघ पनि थपिएको हो। सामाजिक सञ्जालमा देखिएका विकृतिलाई नियमन गर्नुपर्ने तर नियन्त्रण गर्ने खोजेको भन्दै उनीहरूले मुखमा पट्टी र कैदीबन्दी भएर सरकारको विरोध गरेका छन्। सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध जनाउँदै नेपाल विद्यार्थी संघले बुधबार माइतीघरमा आन्दोलन गरेका हुन्। आन्दोलनमा विद्यार्थी संघले मुखमा पट्टी र कैदीका लुगा लगाउँदै विरोध प्रदर्शन गरेका छन्। सामाजिक सञ्जाल विधेयक ल्याएर सरकारले नागरिक अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज गर्न खोजेको भन्दै विरोध गर्नेहरूमा नेविसंघ पनि थपिएको छ। नेपाली कांग्रेस सत्तामा भए पनि जनताका पक्षमा उभिने नेविसंघको भनाइ छ। सरकारले सामाजिक सञ्जाल विधेयक ल्याएर राजतन्त्रमा भएका गतिविधि गर्न लागेको उनीहरूको आरोप छ। विद्यार्थी र विद्यार्थी आन्दोलन सदैव प्रतिपक्षको हुन्छ। विद्यार्थीहरू सधैँ कहिले पनि सत्ता पक्ष हुँदैन, विद्यार्थीहरू प्रतिपक्षको हुन्छन्। हामी सरकारलाई सडकबाट खबरदारी गरिरहेका छौँ। हाम्रो पार्टीका मन्त्रीहरूलाई सडकबाट हामीले खबरदारी गरिरहेको छौँ। तपाईँहरूले जुन सदनमा दर्ता गराउनु भएको छ सामाजिक सञ्जाल विधेयक, यसले लोकतान्त्रिक व्यवस्थाभित्रको जो लोकतन्त्रको जुन मूलमर्म छ यसलाई मास्ने किसिमले र यो लोकतन्त्रको मूलमर्मलाई प्रहार गर्ने किसिमले जुन विधेयक आएको छ यो गैर लोकतान्त्रिक छ। यो विधेयक सच्चिनुपर्छ नि हामीले सरकारमा रहेका मन्त्रीज्यूहरूलाई र सरकार हाम्रो पार्टीका नेताहरूलाई हामीले बारम्बार भनिरहेका छौँ। विद्यार्थी संगठन सधैँ प्रतिपक्षी हो। सरकारमा को छसँग कहिले पनि सरोकार हुँदैन र जुन सरकारले अहिले विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रताको विषयलाई अंकुश लगाउन खोजिरहेको छ त्यसको विरुद्धमा हामी चाहिँ प्रतिपक्षीको भूमिका र हामी विद्यार्थी संगठनै लडेर ल्याएको अभिव्यक्ति स्वतन्त्रताको हननको विरुद्धमा चाहिँ आज आवाज सुझाउन यहाँ आएका। हाम्रो मेन मुद्दा चाहिँ यही सञ्चालित समाज विधेयकको विषयमा हो। यसमा लोकतन्त्रलाई काबू गर्न खोजिएको छ सरकारद्वारा। यसमा विद्यार्थी सङ्गठनले पहिला पनि आफ्नो सरकार पनि हाम्रो पार्टीका सरकार पनि सरकारमा हुँदाखेरि हामीले विरोध जनाएका छौँ भने र यो सामाजिक सञ्जालको विधेयकको विषयमा पनि हामीले घोर भर्त्सना गर्दैछौँ। यो नेपाल विद्यार्थी सङ्घले यो जबसम्म यो सामाजिक सञ्जाल विधेयक हटाइँदैन बुन्दाबाट, त्यसलाई नयाँ तरिकाले लगिँदैन तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। नागरिकलाई बोल्नबाट रोक्ने गरी ल्याएको विधेयक मान्य नहुने नेविसंघको अडान छ। सरकारले नागरिकको मुख थुनेर सत्ता चलाउन नसक्ने भन्दै उनीहरूले विधेयक फिर्ता लिनुपर्ने भनेका छन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने ठाउँमा नियन्त्रण गर्न सरकार लागि परेको उनीहरूको ठम्याइ छ।
सामाजिक सञ्जाल विधेयकमा के छ भने अभिव्यक्ति स्वतन्त्रतालाई लिएर जुन नेपाली संविधानमा मौलिक हक छ नि सामाजिक सञ्जाल सम्बन्धी विधेयक हो हाम्रो के अरे चाहिँ अहिलेको समयमा सामाजिक सञ्जाल हामीले चलाछौँ त्यो सम्बन्ध त्यसलाई नियमन गर्न विधेयक चाहिन्थ्यो तर मेरो व्यक्तिगत निजी स्वतन्त्रतालाई यदि सरकारले नियन्त्रण गर्न खोज्छ भने त्यो ठिक होइन प्लस विधेयक आउन जरुरी थियो किनभने सामाजिक सञ्जालमा अहिले हामीले आफूलाई एक्सप्रेस गर्दैछौँ होइन तर त्यो किन अनावश्यक भयो भने केही कसरी प्रयोग गरिरहेको भने शब्दहरूलाई कसरी अमूर्त र बहुअर्थी बनाएर प्रयोग गरिरहेछ भने गाली बेजती गर्न पाइन्न भनेको छ अब कसलाई गाली बेजती भन्ने होइन तपाईँले अब सामान्य हिसाबमा कसैलाई गाली गर्नुभयो भने तपाईँलाई गाली बेजती भनेर जेल हालिदिन पायो नि त होइन त्यसलाई अमूर्त भयो कि बहुअर्थी शब्दहरूको प्रयोग गरियो प्लस हाम्रो देशको संविधान अनुसार चाहिँ कसैले गलत कसुर गर्यो भने उसलाई त लाने त अदालत हो तर यो विधेयकमा के छ भने चाहिँ अदालतमा नलगेर चाहिँ सहसचिव स्तरीय चाहिँ टोलीले चाहिँ तपाईँको चाहिँ त्यो संमन्त्रीले चाहिँ तपाईँलाई रेगुलेट गर्ने भन्ने छ भोलि उनीहरूले मन परेर तपाईँलाई जस्तो कारबाही पनि सुनाउन पाइन् त मुख्य कुरो त सरकारको समीकरण के होला त्यो सरकारमा बसेका नेतृत्वले जानु हाम्रो मुख्य कुरा त हाम्रो अहिले अर्जुन दृष्टि भनेको त नागरिकहरूले आफ्नो स्वतन्त्रताको हक र अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो भन्ने हो यदि कुनै पनि सरकार तानासी भोलिको दिनमा काङ्ग्रेसकै सरकार छ अरे काङ्ग्रेसले नेतृत्व गरेको सरकार छ अरे तर त्यो सरकार तानासाही भएर गयो भने त त्यो सही मानेमा त्यो काङ्ग्रेसको सरकार हुन्न क्या काङ्ग्रेस सरकार हुँदै गर्दाखेरि चाहिँ कुनै पनि गतिविधि जसले चाहिँ नागरिकहरूको स्वतन्त्रताको कुराहरूलाई चाहिँ हनन गर्छ भने त्यो कहिले पनि काङ्ग्रेसको सरकार भनेर हामी एक मान्दैनौँ दुई मान्दैनौँ तीन मान्दैनौँ होला प्राविधिक रूपमा काङ्ग्रेसको शक्तिमा होला तर त्यो शक्ति के को लागि त दमन गर्नको निम्ति के तानाशाह प्रवृत्ति देखाउनको निम्ति त्यस्तो हो भने त हिजोको दिनमा त राजा महेन्द्रहरूले गरे जस्तो नै ठाउँमा त काङ्ग्रेस आउने भयो नि त यति बेला सामाजिक सञ्जाल विधेयकलाई सत्तापक्षका कार्यकर्ता प्रतिपक्षदेखि नागरिकले विरोध गरिरहेका छन् सरकारले सामाजिक सञ्जालमा देखिएका विकृतिलाई नियमन गरी नागरिकलाई सहज रूपमा सञ्जालको प्रयोग गर्ने वातावरण बनाउनु पर्ने देखिन्छ नत्र नियमनका नाममा नियन्त्रण गर्न खोजे यसको प्रतिफल जनताले देखाउने नै छन् माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा काठमाडौँ चीनले बीपी कोइराला स्मृति प्लानेटरियम अब्जर्भेटरी एन्ड साइन्स म्युजियम नेपाललाई हस्तान्तरण गरेको छ बुधबार नेपालका लागि चीनका राजदूत चेन सोङले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई संग्रहालय हस्तान्तरण गर्नुभएको हो यो सँगै बुधबारदेखि कीर्तिपुर स्थित बीपी कोइराला स्मृति प्लानेटरियम अब्जर्भेटरी एन्ड साइन्स म्युजियममा विज्ञान सम्बन्धी प्रदर्शन सुरु भएको छ प्रदर्शनमा नयाँ सामग्रीमा मानव विकास क्रमदेखि विज्ञानका विभिन्न प्रणाली र मेसिनहरू राखिएको छ कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चीनले नेपाललाई धेरै पहिलादेखि प्रविधि विकास निर्माण शिक्षा पर्यटन विज्ञानका क्षेत्रमा सहयोग गर्दै आएको उल्लेख गर्नुभयो उहाँले अन्तर्राष्ट्रिय विमानस्थल हाइड्रो पावर स्वास्थ्य क्षेत्र लगायतका बेलामा पनि चीनले सहयोग गरेको बताउनुभयो चीनसँग नेपालको सीमा जोडिएको मात्र नभई जनता बीचको सम्बन्ध पनि प्रगाढ रहेको भन्दै मन्त्री भट्टराईले बेल्ट एन्ड रोड कार्यक्रम अन्तर्गत चीनले नेपालमा धेरै अवसर सिर्जना गरेको बताउनुभयो The government of China has contributed to Nepal in many ways, including roads and bridges, energy, hydropower projects, international airports, healthcare sector including COVID-19 pandemic vaccination, as well as disaster prevention, cultural exchanges, economic and technical cooperation, cross-border connectivity, and people-to-people relations. The Belt and Road Initiative has created new opportunities for connectivity and economic cooperation between two countries. उहाँले बीपी कोइराला स्मृति प्लानेटरियम अब्जर्भेटरी एन्ड साइन्स म्युजियमको माध्यमबाट चीन सरकारले नेपालका अध्ययन अनुसन्धानकर्ता विद्यार्थीका लागि ठूलो अवसर सिर्जना गरेको प्रतिक्रिया दिनुभयो विज्ञान प्रविधिको विकासका लागि संग्रहालयले ठूलो भूमिका निभाउने मन्त्री भट्टराईको विश्वास छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नसर्ने रोग पहिचान र समयमै उपचारको लागि फन्दै फागुन 1 गतेबाट 1 महिने निःशुल्क परीक्षण अभियान थाल्यो भएको छ यस अभियानमा करिब 1 करोड नागरिकको निःशुल्क रोग परीक्षण गर्ने लक्ष्य मन्त्रालयले लिएको छ नेपालमा 1 करोड 40 लाख 90 हजार नागरिक 30 वर्ष माथिका छन् यही उमेर समूहको नागरिकलाई समेट्ने मन्त्रालयको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नसर्ने रोग पहिचान र समयमै उपचारको लागि फन्दै फागुन 1 गतेबाट 1 महिने निःशुल्क परीक्षण अभियान
थाल्ने भएको छ। यस अभियानमा करिब 1 करोड मानिसहरूको निःशुल्क रोग परीक्षण गर्ने लक्ष्य मन्त्रालयले लिएको छ। नेपालमा 1,40,90,000 नागरिक 30 वर्ष माथिका छन्। यही उमेर समूहका नागरिकलाई समेट्ने लक्ष्य मन्त्रालयको छ। निःशुल्क यो अभियानको क्रममा 30 वर्ष माथिका सबै नागरिकलाई स्थानीय स्वास्थ्य संस्थाहरूमा मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग तथा शरीरको उचाइ र तौलको अनुपात पहिचान गर्ने मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयको योजना तथा प्राथमिकतामा रोगको उपचारसँगै निरोधात्मक विधिबाट समयमै नागरिकको स्वास्थ्य समस्या थाहा भएर उपचार गराउने उद्देश्य सहित अभियान सञ्चालन गर्ने उल्लेख छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गत मङ्सिर 16 गते निर्देशिका स्वीकृत गरिसक्नु भएको छ। यस लगत्तै मन्त्रालयले फागुन 1 गतेबाट परीक्षण अघि बढाउने कार्यक्रम अघि बढाएको हो। फागुन महिनामा पाठेघरको मुखको क्यान्सर विरुद्ध समेत यस्तै स्क्रिनिङ अभियान सञ्चालन गर्ने मन्त्रालयको तयारी छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालमा अध्ययन गरी देश निर्माण लाग्ने युवाहरूलाई आग्रह गर्नुभएको छ। बुधबार नेपाल विद्यार्थी सङ्घ पाटन संयुक्त क्याम्पस इकाइले गरेको नव आगन्तुक विद्यार्थीलाई स्वागत पुस्तकालय हस्तान्तरण कार्यक्रममा उपप्रधानमन्त्री सिंहले नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्ने युवाहरूलाई आग्रह गर्नुभएको हो। उहाँले नेपालमा शैक्षिक गुणस्तरको विषयलाई लिएर प्रश्न उठाइने गरेको भए पनि अहिले त्यो अवस्था नरहेको बताउनुभयो। अहिले अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयमा पढाइ हुने विषयहरू पनि नेपालमै अध्ययन गर्न सकिने उपप्रधानमन्त्रीको भनाइ छ। उहाँले नेपालमै अध्ययन गरी नेपाली समाजलाई अगाडि बढाउने युवाहरूले विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। तपाईहरुको जुन एम्बिसन होला लाइफमा, क्यारियर बनाउने चाहिँ जुन तपाईहरुको चाहिँ एम्बिसन छ, त्यो एम्बिसन पूरा गर्नको लागि तपाईहरु यही क्याम्पसमा आएर जुन तपाईहरुले चाहिँ अध्ययन गरिराख्नु भएको छ, यो चाहिँ जुन मौका तपाईहरुले चाहिँ पाइराख्नु भएको छ, त्यसलाई चाहिँ म्याक्सिमम सदुपयोग गरेर तपाईहरुको चाहिँ क्यारियरलाई त्यसलाई चाहिँ एस्टाब्लिश गर्नको लागि तपाईहरुको चाहिँ मेहनत गरेर तपाईहरुले चाहिँ अध्ययन गरेर तपाईहरुको चाहिँ एम्बिसन फुलफिल होस् भन्ने म सबभन्दा पहिला चाहिँ शुभकामना व्यक्त गर्न चाहिँ चाहन्छु तपाईहरुको। उपप्रधानमन्त्री सिंहले क्याम्पसको पूर्वाधार विकास गर्नुपर्ने काममा सरकारले विशेष ध्यान दिने पनि बताउनुभयो। राष्ट्रिय योजना आयोगले जलवायु उत्तरदायी बजेटलाई 20% पुर्याउने गरी काम गर्न सबै तहका सरकारलाई सुझाव दिएको छ। आगामी आर्थिक वर्षको बजेट तयारीको पूर्व सन्ध्यामा आयोगले सबै तहको सरकारलाई पत्राचार गरी 16औं योजनामा उल्लेखित हरित तथा जलवायु मैत्री विकासको लक्ष्य हासिल गर्न सबै नीति, रणनीति र बजेटलाई जलवायु उत्तरदायी बनाउन ध्यान आकर्षण गराएको छ। पछिल्ला दिनहरूमा जलवायुजन्य विपदको घटना बढ्दै गएको तथा कतिपय विकासहरू विपद को कारक बन्ने गरेको स्मरण गर्दै आयोगले विकास निर्माणलाई जलवायु मैत्री बनाउन योजना आयोगले भनेको छ। आयोगले 16औं योजनाको रूपान्तरणकारी क्षेत्र, विषय क्षेत्र एवं कार्यक्रमहरूमा समन्वयात्मक अतिरिक्त लाभ सृजना गर्ने गरी कार्य गर्न भनेको छ। हाम्रो नीतिहरू बन्ने, योजनाहरू बन्ने, एक त त्यो नीति योजना चाहिँ तपाईको बजेट कार्यक्रमसम्म लिङ्क नभइदिने, अनि त्यो फेरि अहिले त 3 तहको सरकार छ, अरू 2 तहसँग पनि त्यति समन्वय नहुने एक खालको समस्याहरू त छन्। अब यो कुराहरू त हैन, त्यो हिसाबले त्यस्ता खालका समस्याहरूबाट एक खालको लेसन लर्न गरेर पनि अब चाहिँ यस्तो गरौँ हामी चाहिँ दिँदैनौँ। हामी चाहिँ योजनामा जे लेखेको छ त्यसलाई चाहिँ बजेट कार्यक्रमसँग लिङ्क गर्नुपर्छ र त्यो फेरि यो विषय चाहिँ तल्लो तहसँग पनि सरकार राख्ने विषय भयो, सेन्ट्रल गभर्मेन्टको मात्रै भएन भन्ने हिसाबले तिनै तहमा चाहिँ एक खालको अवेरनेस क्रिएसन पनि हो, एक खालको उहाँहरूलाई पनि विषयको अर्जेन्सीको बारेमा पनि अलिकति चाहिँ कमिटमेन्ट भनौँ प्रतिबद्ध बनाउने विषय पनि हो। आयोगले अहिले 16औं योजनाको कार्यान्वयनकारी योजना बनाइरहेको छ। आयोगको कार्ययोजनामा जलवायु परिवर्तन अनुकूलन, प्रदूषण नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा कार्बन न्यूनीकरणको लागि आन्तरिक र बाह्य लगानी केन्द्रित गर्नुको साथै राष्ट्रिय अनुकूलन योजना तथा स्थानीय अनुकूलन कार्य योजना कार्यान्वयन गर्दै नेपालको विकास गतिविधिलाई कार्बन न्यूनीकरण लक्ष्यतर्फ उन्मुख गरिने उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। बुधबार माघ शुक्ल पूर्णिमा 1 महिनादेखि चलिरहेको श्री स्वस्तानी व्रत विधिपूर्वक समापन भएको छ। नेपाली पञ्चाङ्गका अनुसार बुधबार 30:59 घडी पाला अर्थात् साँझ 7:09 सम्म
पूर्णिमा तिथि थियो। नेपाली सनातन समाजमा हरेक वर्ष पौष शुक्ल पूर्णिमा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी देवीको व्रत बस्ने, पूजा गरेर कथा सुन्ने परम्परा छ। माघ शुक्ल पूर्णिमाका दिन दीप कलश गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। महिनाभर व्रत नबस्नेले पनि माघ शुक्ल पूर्णिमाका एक दिन विधिपूर्वक स्वस्थानीको व्रत पूजा गर्छन्। देवादिदेव महादेव सहित श्री स्वस्थानीको पूजा आराधना गरी अर्घ दिनाले मनोकांक्षा पूरा हुने विश्वास छ। समापन पूजामा अक्षता, बेली पुष्प, जनै, रोटी, पान, सुपारी र मौसम अनुसारका फलफुल एवं बत्ती 108 को संख्यामा चढाउने विधान छ। यसरी चढाएको नैवेद्य मध्ये 8 रोटी, 8 पान, 8 सुपारी र फल श्रीमान छोरा वा छोरीलाई दिई 100 रोटी व्रतालुले खाने नियम छ। सत्ययुगमा महादेव पति पाउन देवी पार्वतीले भगवान विष्णुको सल्लाहमा स्वस्थानी परमेश्वरीको व्रत बसेको बताइन्छ। महादेव पति पाएपछि पार्वतीले नै यो व्रतको प्रचार गर्न लगाएको व्रत कथामा उल्लेख छ। माघ शुक्ल पूर्णिमा पदम पुराण अन्तर्गतको 153 श्लोकको स्वस्थानी महात्म्य पाठ गर्ने परम्परा छ। माघ स्नान र स्थानीय तीर्थस्थलमा लागेका मेला पर्व पनि यही पूर्णिमामा समापन गरिन्छ। भक्तपुरको हनुमान घाट, काठमाडौँको साँखो स्थित साली नदीमा लागेको माधव नारायण मेला पनि सकिएको छ। काठमाडौँको बबर महलमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेपछि जलमग्न भएका स्थानमा सडक भासिएको छ। बुधबार दिउँसो पाइप फुटेपछि पानी निस्किएको ठाउँमा सडक भासिएको हो। सडक भासिएपछि त्यस क्षेत्रमा सवारी साधन आवत जावतमा रोक लगाइएको छ। पानीले जिल्ला अदालत काठमाडौँ अगाडि सडक र वन परिसर भित्र रहेका सरकारी कार्यालयहरू समेत डुबानमा परेका छन्। विशेष अदालतमा चलिरहेको मुद्दाको सुनवाई नै रोकिएको छ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयन इकाइले नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने क्रममा मेलम्चीको पाइप फुटेको बताएको छ। सडक डिभिजन काठमाडौँले पनि प्राधिकरणले ड्रिलिङ गर्दा नै पाइप फुटेपछि जलमग्न भएको बताएको छ। प्राधिकरणले तार बिछ्याउने क्रममा पाइप फुटेर भासिएको सडक प्राधिकरणले बनाउनु पर्ने सडक डिभिजन काठमाडौँले बताएको छ। नेपाल टेलिकमको चालु आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा खुद नफा 32.97% घटेर 2 अर्ब 63 करोड 51 लाख रुपियाँ आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 3 अर्ब 93 करोड रुपियाँ खुद नफा आर्जन गरेको थियो। पुस मसान्तसम्ममा कम्पनीको सञ्चालन आमदानी 1.40% घटेर 17 अर्ब 49 लाख रुपियाँ मात्रै आर्जन गरेको छ। गत वर्षको सोही अवधिमा कम्पनीले 17 अर्ब 24 करोड 67 लाख रुपियाँ सञ्चालन आमदानी गरेको थियो। कम्पनीको वित्तीय आमदानी 36.30% घटेर 2 अर्ब 30 करोड 34 लाख रुपियाँ र कुल आमदानी 8.40% घटेर 19 अर्ब 51 करोड 92 लाख रुपियाँ रहेको छ। साथै कम्पनीको वित्तीय खर्च 0.19% घटेर 7 करोड 67 लाख रुपियाँ गरेको छ। 18 अर्ब रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 73 अर्ब 14 करोड रुपियाँ सञ्चित छ। नाफासँगै कम्पनीको प्रति शेयर आमदानी 14.40 रुपियाँ घटेर 29.38 रुपियाँमा सीमित भएको छ। कम्पनीको प्रति शेयर नेटवर्थ 506.34 रुपियाँ छ भने मूल्य आमदानी अनुपात 30.33 गुणा रहेको छ। आउँदो धान बालीलाई मलको आपूर्ति व्यवस्था सहज गर्न 23,000 टन युरिया मल आयातको लागि टेन्डर आह्वान गरिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले 23,000 युरिया मलको लागि टेन्डर आह्वान गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सहमतिमा अर्थ मन्त्रालयले 17 अर्ब रुपियाँ स्रोत सुनिश्चित गरेपछि टेन्डर आह्वान गरिएको कम्पनीले जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेडको अनुसार धान बालीलाई मलको आपूर्ति सहज बनाउन युरिया आयातको टेन्डर आह्वान गरिएको हो। धान बालीको लागि ठूलो परिमाणमा मलको आवश्यक पर्ने हुँदा अभाव हुन नदिन अहिलेदेखि नै खरिद प्रक्रिया अगाडि बढाइएको हो। कृषि मन्त्रालयको अनुसार हिउँदे बालीको लागि 1 लाखदेखि 1.5 लाख मेट्रिक टन मल आवश्यक पर्ने गर्छ। चालु आर्थिक वर्ष 2081-82 मा 3,85,000 मेट्रिक टन मल आयात गर्ने लक्ष्य रहेकोमा माघ अन्तिम सातासम्म 2,40,000 मेट्रिक टन मल आयात भइसकेको र बाँकी आउने क्रममै रहेको कम्पनीले जनाएको छ। हालसम्म 2,14,047 टन मल वितरण
गरिसकेको कम्पनीले जनाएको छ। 25,000 टन युरिया र 50,000 टन DAP मौजात रहेको कम्पनीले जनाएको छ। सरकारले चालू आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन मल खरिद गर्न 27 अर्ब रुपियाँ विनियोजन गरेको छ। 14,20,636 हेक्टर क्षेत्रफलमा चैते र बर्खे धान लगाइएको पाइन्छ। मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर 9 लाख हेक्टर क्षेत्रफलमा मकै खेती गरिने र 7 लाख हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिन्छ। सरकारले प्रत्येक वर्ष मल खरिदको लागि अनुदानको व्यवस्था गरे पनि माग अनुसार मलको आपूर्ति नहुँदा किसानले वर्षेनी मलको अभाव खेप्नु परेको छ। 20वटा वाणिज्य बैंकमध्ये 18वटाले फागुन महिनाका लागि मुद्दतीको ब्याज दर यथावत राखेका छन्। माघ महिनाको तुलनामा फागुन महिनाका लागि सबैजसो बैंकले ब्याज दर यथावत राखेका हुन्। वाणिज्य बैंकहरूले मुद्दती खातामा औसत व्यक्तिगत 6% र संस्थागत 4.49% ब्याज दर तोकेका छन्। 4 महिनादेखि वाणिज्य बैंकहरूको मुद्दती ब्याज दर स्थिर छ। ब्याज दर यथावत राख्नेहरूमा नबिल, नेपाल इन्भेस्टमेन्ट, मेगा, माछापुच्छी, हिमालयन, SBI, एभरेस्ट, NIC एसिया, स्ट्यान्डर्ड चार्टर्ड, लक्ष्मी सनराइजर, कुमारी, सिद्धार्थ, सानिमा, NMB प्रभु, सिटिजन्स, प्राइम कमर्सियल, कृषि विकास, नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंक रहेका छन्। तर ग्लोबल IME बैंकले ब्याज दर बढाएको छ। ग्लोबल IMEले ब्याज दर 5.75%बाट 6% पुर्याएको छ। लक्ष्मी सनराइज बैंकले भने 0.25% घटाएर 5.5% कायम गरेको छ। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने पैसा थुप्रिएपछि राष्ट्र बैंकले बुधबार फेरि बजारबाट 60 अर्ब रुपियाँ झिकेको छ। अधिक तरलता व्यवस्थापनको लागि निक्षेप संकलन उपकरण मार्फत राष्ट्र बैंकले 21 दिनको लागि 60 अर्ब रुपियाँ झिकेको हो। 1.5 वर्ष यता राष्ट्र बैंकले नियमित बजारबाट पैसा झिकिरहेको छ। यसको लागि अनलाइन बुलकबुल गर्न बैंक तथा वित्तीय संस्थालाई आह्वान गरेको हो। घटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी बुलकबोल गर्न सकिने राष्ट्र बैंकले व्यवस्था गरेको थियो। निक्षेप संकलनको बुलकबोल ब्याज दरमा गर्नुपर्नेछ भने बहु ब्याज दरमा पनि बहु बुलकबोल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। निक्षेप संकलन उपकरणको बुलकबोलमा क, ख र ग वर्गको बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउँछन्। यसरी खरिद गरेको निक्षेप संकलन उपकरण अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सकिन्छ। राष्ट्र बैंकले बैंकहरूबीचको सापटे अन्तर बैंक ब्याज दर 3% भन्दा तल झरेपछि विभिन्न उपकरण मार्फत बजारबाट पैसा झिक्छ। अन्तर्बैंक ब्याज दर 6.5% भन्दा बढी भएपछि विभिन्न औजारहरू मार्फत राष्ट्र बैंकले बजारमा पैसा पठाउँछ। पछिल्लो 1.5 वर्ष यता अन्तर्बैंक ब्याज दर 3% भन्दा कम भएको भन्दै राष्ट्र बैंकले बजारबाट लगातार पैसा झिकिरहेको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा संयुक्त कम्पनी स्थापना गरेर दोधरा, बरेली र इनरुवा पूर्णिया अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति भएको छ। नयाँ दिल्लीमा बसेको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति JSC को 12औं बैठकले अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति गरेको हो। सार्थ कम्पनी र शेयर संरचना बारे सहमति भएको छ। गत माघ 9 मा बसेको ऊर्जा सहसचिव स्तरीय संयुक्त कार्यदल JWG बैठकले गरेको सहमतिलाई नै सचिव स्तरीय बैठकले अनुमोदन गरेको हो। सचिव स्तरीय बैठकमा 400 kV दोधरा, बरेली र इनरुवा पूर्णिया प्रसारण लाइन निर्माणका लागि दुई देशको संयुक्त कम्पनी खडा गरेर काम अघि बढाउने भएको सहमति सचिव स्तरीय बैठकले अनुमोदन गरेको हो। 400 kV दोधरा बरेली प्रसारण लाइनमा भारततर्फ 150 किलोमिटर र नेपालतर्फ करिब 35 किलोमिटर दूरी हुनेछ। इनरुवा पूर्णियामा नेपालतर्फ 25 किलोमिटर र भारततर्फ 100 किलोमिटर दूरी हुनेछ। लगानी मोडालिटी तय भइसँगै इनरुवा पूर्णिया सन् 2028-29 र दोधरा बरेली सन् 2029-30 मा सम्पन्न गर्ने लक्ष्य राखेर निर्माण थालिने भएको छ। सन् 2029-30 सम्म अन्तर्देशीय प्रसारण लाइनबाट 12,000 मेगावाट बिजुली आयात निर्यात गर्न सकिनेछ। नेपालको तर्फबाट प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरणको 51% र भारतको ग्रिड कर्पोरेसनको 49% शेयर हुनेछ। भारततर्फको प्रसारण लाइन निर्माण गर्न भने भारतीय कर्पोरेसनको 51% र प्राधिकरणको 49% शेयर हुनेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचार।
आर्थिक समाचारको साथमा NIC एसिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। बुधबार शेयर बजारको परिसूचक नेप्से 1.86 अङ्कले बढेर 2685 अङ्कमा कायम भएको छ। नेप्से परिसूचकमा सामान्य वृद्धि हुँदा कारोबार रकम बढेको छ। अघिल्लो दिन 7 अर्ब 24 करोडको कारोबार भएकोमा बुधबार 307 वटा कम्पनीको 1 करोड 55 लाख किता शेयर 8 अर्ब 71 करोड रुपियाँमा किनबेच भएको छ। 134 कम्पनीको मूल्य बढ्दा 59 को घट्यो भने 11 को स्थिर रह्यो। विकास बैंक, फाइनान्स र लगानी सेक्टरमा लगानीकर्ताको आकर्षण देखिएको छ। विकास बैंक 1.33, फाइनान्स 1.56 तथा लगानी 1.22% बढे। जीवन बीमा 0.48% बढ्यो। बैंकिङ 0.09, होटल तथा पर्यटन 0.63, हाइड्रो पावर 0.04, उत्पादन 0.31, माइक्रो फाइनान्स 0.11, निर्जीवन बीमा 0.03, अन्य 0.47 र व्यापार समूह 0.91% घटे। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढ्यो। रिभर फल्स पावरको 8.02, नदी हाइड्रो पावरको 7.59, ग्रेन डेभलपमेन्ट बैंकको 7.46, सिन्धु विकास बैंकको 7.08 तथा भूगोल एनर्जीको 7.07% मूल्य बढ्यो। दुई कम्पनी उपकार लघुवित्त र सुपरमादी हाइड्रो पावरको मूल्य 10% घट्यो। रसुवागढी हाइड्रो पावरको 9.3 तथा बराही हाइड्रोको 4.8% घट्यो। कारोबार रकमको आधारमा एनआरएनए इन्फ्रास्ट्रक्चर, सेएडीबी होल्डिङ्स, रिभर फल्स पावर, नदी हाइड्रो पावर र सप्तकोशी विकास बैंक अगाडि रहे। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियाका अनुसन्धानकर्ताहरूले बाल क्यान्सरको नयाँ उपचार विकास गरेका छन्। अनुसन्धानकर्ताहरूले इन्जिनियर्ड इम्युनियल सेलको प्रयोग गरी घातक बाल क्यान्सरको उपचारमा नयाँ सफलता प्राप्त गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। क्विन्सल्यान्ड विश्वविद्यालयको एक टोलीको नेतृत्वमा अनुसन्धानकर्ताहरूले बाल विकासको हड्डी र मांसपेशीमा हुने क्यान्सर सार्कोमाको उपचारमा सफलता पाएका हुन्। सार्कोमा बच्चाहरूमा आक्रामक रूपमा बढेर शरीरभर फैलिन्छ, जसले उपचारलाई गाह्रो बनाउँदै आएको छ। नयाँ अध्ययन अनुसार सार्कोमाले सबै बाल क्यान्सरको 5 देखि 10% हिस्सा ओगटेको छ। तर मस्तिष्क क्यान्सर, छालाको क्यान्सर, न्युकेमिया अर्थात् रक्त क्यान्सर र आँखाको नानीमा देखिने लिम्फोमा क्यान्सर भन्दा धेरै मृत्युको कारण सार्कोमा नै रहेको छ। पछिल्लो 40 वर्षदेखि सार्कोमाबाट हुने मृत्युदरमा कुनै सुधार आएको छैन। नयाँ उपचारले इन्जिनियरिङ प्रतिरक्षा कोषहरू प्रयोग गरेर सार्कोमाका ट्युमरहरूलाई नष्ट गर्न सहयोग पुर्याउनेछ। अनुसन्धानको नेतृत्व गरेका डाक्टर फर्नान्डो गुइमारेसले यो सफलताले धेरै बिरामीहरूको जीवन बचाउने सक्ने विश्वास व्यक्त गर्नुभएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीचको युद्ध विराम सम्झौता खराबमा परेको छ। पछिल्लो घटनाक्रमले युद्धविराम सम्झौता भङ्ग भएर फेरि युद्ध सुरु हुन सक्ने संकेत देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यही शनिबारसम्म हमासले बन्दी मुक्त नगरे आक्रमण सुरु गर्ने चेतावनी दिनुभएको छ। उहाँले आफ्ना सेनालाई गाजाभित्र र वरपरको क्षेत्रमा खट्न आदेश दिइसकेको समाचार छ। हमासले इजरायलबाट युद्धविराम सम्झौता उल्लङ्घन भएको आरोप लगाउँदै शनिबार गर्ने भनिएको बन्दीको रिहाई रोक्ने घोषणा गरेपछि तनाव उत्पन्न भएको हो। हमासको घोषणापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबारसम्म हमासले सबै बन्दी मुक्त नगरे युद्धविराम अन्त्य हुने चेतावनी दिइसक्नु भएको छ। सन् 2023 को अक्टोबर 7 तारिकमा हमासले इजरायलमा आक्रमण गरेपछि हमास नियन्त्रित गाजा क्षेत्रमा इजरायली प्रत्याक्रमणले लगातार भइरहेको संघर्ष गएको जनवरी 15 तारिकमा भएको सम्झौतापछि युद्धविरामको अवस्था छ। यो सम्झौतासँगै एकअर्काले बन्दी मुक्त गर्दै आएका छन्। युद्धविराम कायम राख्नको लागि कूटनीतिक प्रयास पनि तीव्र भएको छ। अब पालो खेल समाचारको।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले भ्रष्टाचारको आरोपमा बङ्गलादेशकी क्रिकेटर सोहिल अख्तरलाई 5 वर्षको प्रतिबन्ध लगाएको छ। सोहिली अख्तर भ्रष्टाचारको आरोपमा प्रतिबन्धमा पर्ने पहिलो महिला क्रिकेटर हुन्। 36 वर्षीय अख्तरमाथि खेलमा मिलमतको प्रयास गरेको, आर्थिक अनियमिततामा संलग्न रहेको र स्वतन्त्र अनुसन्धानमा असहयोग गरेको आरोप लागेको छ। भ्रष्टाचार विरोधी संहिताको 5 प्रावधान उल्लङ्घन गरेको स्वीकार गरेपछि अख्तरलाई आइसिसीले सबै खाले क्रिकेटबाट 5 वर्षको लागि प्रतिबन्ध लगाएको हो। अख्तरमाथि गएको वर्ष दक्षिण अफ्रिकामा भएको महिला टी20 विश्वकप क्रिकेटका क्रममा खेलमा मिलोमतो गरेको आरोप लागेको छ। उनले त्यो विश्वकप नखेले पनि खेल मिलोमतोमा संलग्न रहेको पाइएको छ। अस्ट्रेलियासँगको खेलमा उनले खेलाडीलाई हिट विकेट आउट हुनका लागि 16,400 अमेरिकी डलरको प्रस्ताव गरेको बताइएको छ। सोहिली अख्तरले बङ्गलादेशका लागि 2 अन्तर्राष्ट्रिय एकदिवसीय र 13 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेकी छन्। नेपाल क्रिकेट संघ क्यानले अन्डर-19 टोलीको 24 खेलाडीलाई दोस्रो चरणको क्याम्पको लागि बोलाएको छ। अन्डर-19 विश्वकपको लागि खेलाडी छनौट गर्न क्यानले अर्को क्याम्प सञ्चालन गर्ने भएको हो। नेपालले आगामी चैतमा आइसिसी अन्डर-19 विश्वकपको एसिया छनौट आयोजना गर्दैछ। यसमा नेपाल सहित अफगानिस्तान, युएई, हङकङ र ओमानले प्रतिस्पर्धा गर्नेछन्। यो छनौटको विजेताले सन् 2026 मा जिम्बाब्वे र नामिबियामा हुने अन्डर-19 विश्वकपमा स्थान पक्का गर्नेछ। यसअघि पहिलो चरणमा 36 खेलाडी छनौट गरिएपछि बन्द प्रशिक्षणको आधारमा दोस्रो चरणको लागि 24 खेलाडी छनौट गरिएको हो। क्याम्पको लागि विपिन शर्मा, नरेन भट्ट, अभिषेक तिवारी, नितेश पटेल, साहिल पटेल लगायतलाई बोलाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। सँगै माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने जसपा नेपालको निर्णयले कांग्रेस र एमालेलाई ठूलै झट्का। उपेन्द्र यादवले बदला लिएको हो कि मोलमलाई नमिलेको नतिजा। सरकारबाट विमान नियमावली स्वीकृत। एसियाली विकास बैंकले दिने इमर्जेन्सी रेस्पोन्स प्रोजेक्टको लागि करिब 28 करोड अनुदान स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्नेमा विज्ञहरूको जोड। घरबार बेचेर ऋण लिएर निर्वाचन जितेका सांसदले कसरी जनताको सेवा गर्न सक्छन् भन्ने प्रश्न। सत्ता पक्ष र प्रतिपक्षदेखि आम नागरिकहरू सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विपक्षमा उत्रिए। के गर्छ 2/3 नजिकको सरकार भनेमा मुख्य सरोकार। नसर्ने रोग पहिचान र समयमै उपचारका लागि भन्दै सरकारले 1 महिना निशुल्क परीक्षण अभियान सुरु गर्दै 30 वर्ष माथिका करिब 1 करोड नागरिक समेट्ने लक्ष्य। अस्ट्रेलियाका अनुसन्धानकर्ताहरूले गरे बाल क्यान्सरको नयाँ उपचार विकास। इन्जिनियर्ड इम्युन सेलको प्रयोग गरी घातक बाल क्यान्सरको उपचार गर्न सकिने। र भ्रष्टाचारको आरोपमा बङ्गलादेशकी क्रिकेटर सोहेली अख्तरलाई आइसिसीले लगाए 5 वर्षको प्रतिबन्ध। भ्रष्टाचारको आरोपमा प्रतिबन्धमा पर्ने पहिलो महिला क्रिकेटर। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।